सो गाइस आज म तपाईलाई यो भिडियो कसरी एडिट गरेको त्यो देखाउँदैछु। सो भिडियो हेर्नु होला। भिडियो देखि नै बोरिङ छ तर लामो पनि छ यार। तर केही न केही आइडिया हुन्छ, यसरी नै सिक्दै जाने हो हल्का हल्का गरेर। कतिपय मान्छे हेरेर सिक्थे, अब म देखाइरहेछु कसरी गर्छु भनेर। सो भिडियो हेर्नुस्, म सिकाउँछु। ओके गाइस, आज म तपाईलाई अर्को लाइभ भिडियो एडिटिङ सो म कसरी एडिट गर्छु त्यो देखाउँदैछु, सिकाउन भन्दा पनि देखाउँदैछु। ओके, सो भिडियो चाहिँ यो हो गाइस, हेर्नुस्। तिम्रो चाहिँ मेरो हेर्नुहोस् गीत चाहिँ यो है, तिम्रो त्यो प्रियतिमा भन्ने गीत है यो। सो यो म त्यसलाई साउन्ड पुरा देखाउन सक्दिनँ। ओके, एक्टिङ यसरी गर्ने तपाईँले है त, एक्टिङ यसरी गर्ने हो। अब तपाईँलाई डाइरेक्ट क्यापकटमा लान्छु है त। सो क्यापकटमा लान्छु है, अनि एडिटिङ गर्छु। अब यो भिडियो लामो हुन्छ किनकि मैले र गर्न लाग्छु है, मैले सिकेको छैन, म बनाउन लाग्छु तपाईँको अगाडि लाइभमा है, मिन्स रिकर्डमा है त। ओके, सो प्लसमा थिच्छु अनि म एउटा ब्याकग्राउन्ड लिन्छु है। हुन त ब्याकग्राउन्ड लिन आवश्यक छैन, क्यापकट मात्रबाट ब्याकग्राउन्ड चाहिँ लिन्छु, कालो ब्याकग्राउन्ड लिन्छु, मलाई एडिटिङ गर्न सजिलो होस् है त। ओके, फर्मेट अलि मिलेको छैन यो है, हामी फर्मेटमा गएर 9:16 जुन टिकटकको रेसियो हो त्यसमा क्लिक गर्छौँ है त। अब लामो भयो, अब यसलाई ब्याकग्राउन्डलाई फुल गर्छु है। अब चाहियो मलाई हाम्रो एक्टिङ गरेको भिडियो है त। सो वाइफाई मेसिन बन्द गर्छु, मेसेजहरू आयो। ओभरलेमा जाने, एड ओभरलेमा जाने, अनि अघिको एक्टिङ गरेको भिडियो। सो भिडियो मैले यो हो। ओके, आई थिङ्क दिस इज नट भिडियो, यो भिडियो है त। ओके, सो हामी सुन्छु कहाँबाट काट्ने है त। सो एक्स्ट्रा पार्ट अगाडि। ओके, भएन है। ओके, यहाँबाट होस् है। ओके, यहाँबाट गीत सुरु छ भने अब यो एक्स्ट्रा पार्ट छ भने यसलाई म स्प्लिट गर्छु। स्प्लिट यहाँ छ गाइस, फर्स्ट मेन स्प्लिट है। काट्ने कसरी भनेर सोध्नु कतिजनाले, स्प्लिटबाट काट्ने हो है। स्प्लिटबाट काटेँ, अब यसलाई एक्स्ट्रा भागलाई डिलिट गरेँ, यहाँबाट क्लिक गरेँ अनि डिलिट गरेँ। अब साउन्ड कसरी आयो भन्नुहुन्छ भने साउन्ड मैले अर्को मोबाइल बजाएको छु र खिच्ने मोबाइल अर्को हो, दुईवटा मोबाइल छ मसँग है त। ओके, त्यही भएर मैले साउन्डको लागि यसो गर्नु परिरहेछ अहिले। ओके, सो यसलाई म क्लिक गरेर भिडियोको फुल गर्छु र एक्स्ट्रा पार्टलाई पनि माथिको उडाइदिएँ मैले है त। ओके, सो यो भिडियो है त। अब के गर्ने, अब क्रोमा की दिन्छु है त। भिडियो सिलेक्ट गरेँ, यहाँ क्रोमा की छ, क्रोमा की किनिदिन्छु भन्दाखेरि हामीलाई चाहियो हरियो ब्याकग्राउन्ड उडाउनु पऱ्यो। क्रोमा की यहाँ छ, देख्नुभयो, यहाँ क्लिक गरेँ, हरियो रङलाई सिलेक्ट गरेँ। अब हरियो रङ उड्छ, त्यो उडाउनलाई तपाईँले इन्टेन्सिटीमा क्लिक गरेर यसलाई बढाउनुपर्छ है त। ओके, एकमै गयो भने राम्रो हुन्छ यो। ओके, स्याडोमा गएर हल्का हल्का मिलाउनु होला। ओके, सो अब यो ब्ल्याक पनि भयो। अब एडजस्टमेन्टमा यो सबै मैले यसलाई राम्रो देखिन बनाएको है यो। एडजस्टमेन्ट गरेर अब एक्सपोजरलाई कम गर्छु हल्का है त, अनि हाइलाइटरलाई कम गर्छु, स्याडोलाई कम गर्छु। ओके, सो अलिकति ठिकै छ। एचएसएलमा जान्छु नि, अहिलेको टिकटक फिचर हो, हरियोमा सिलेक्ट गर्छु, रङ बढाइदिन्छु। हरियो रङलाई बढाइदिएँ मैले है त, किनकि मेरो हरियो रङको टी सर्ट छ, हल्का राम्रो देखिनलाई मैले यो रङ बढाइदिएँ। त्यसपछि अरू रङ तपाईँ रातो पनि के गर्न सक्नुहुन्छ आफ्नो इच्छाअनुसार हैन। यो हरियो पहेँलो हैन, फेसको रङसँग म्याच हुन्छ। सो यो यसको लागि हो। सो मैले के गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ, मैले बन्द गरेँ। स्याचुरेसनमा जान्छु, अलिक स्याचुरेट बढाइदिन्छु है। ओके, सो हल्का भयो है त। सो यति मैले गरेँ यसमा है एडिटिङ है त। अब के गर्छु भन्दाखेरि अब गीत ल्यान्छु। मैले कुन गीतमा भिडियो बनाएको भने त्यो टिकटकमा छ, यो गीत हो। ओके, सो यो गीतलाई मैले यहाँबाट सेयरमा गएर है, यसमा साउन्ड डाउनलोड गर्न मिलेन। सो यहाँ धेरै भिडियो छ, यहाँ धेरै भिडियो छ होइन साउन्डको लागि। मैले एउटा यसको यो क्लिक गर्छु, उहाँकोमा चाहिँ सेभ भिडियो छ। सो सेभ भिडियोलाई क्लिक गर्छु र भिडियो डाउनलोड भइसक्यो है त। अब फेरि क्याप खोल्छु अनि अडियोमा गएर एक्सट्र्याक्टमा गएर तपाईँको उहाँको भिडियो यो हो, यसलाई ताने। अब गीतसँग यो साउन्ड मिल्छ कि मिल्दैन तपाईँले चेक गर्नुपर्ने हुन्छ। ओके, ओके, आई थिङ्क यो मिलेन है। ओके, भिडियो फास्ट छ, गीत स्लो छ। सो गीतलाई हामी अलिकति काटिदिन्छौँ है त, अगाडि हल्का काट्छौँ अनि यसलाई फर्स्ट मिलाउँछौँ फेरि। ठिक छ, गीत साइज ठिक छ है त, गीत ठिक छ। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले क्रोमा की छ, अब यसलाई ब्ल्याकलाई माथिको ब्याकग्राउन्डलाई फुल ल्याउनु, भिडियोसम्म फुल ल्याउनु है। कहाँसम्म छ भिडियो, यहाँसम्म छ। यसलाई म एक्स्ट्रा पार्टलाई डिलिट गरिदिन्छु,
कुन दिन भुल्ने हो भने आएन क्या यसमा खै। सो यसलाई म एक्स्ट्रा पार्ट डिलिट गर्छु। ओके, सो अब यसलाई पनि एक्स्ट्रा पार्टलाई म डिलिट गरिदिन्छु। भित्र हाम्रो यहाँ लक भयो त। अब एडिटिङ गर्नलाई तपाईँले गीत के छ तिम्रो त्यो मनमा मैले हेर्नुहोस् है, तिम्रो त गर्छु मनमा। अब मन देखाउनु पऱ्यो। अब मनलाई तपाईँलाई मसँग अलरेडी यहाँ धेरै स्टिकरहरू डाउनलोड गरेर आएको छु मैले। सो एडोबलेमा गएर यहाँ मसँग अलरेडी छ होला है त, पिएनजीमा गएर तपाईँको फोटोमा धेरै छ। तिम्रो त्यो मनमा मेरो पिरती। सो तिम्रो त्यो मन देखाउन छ मलाई। सो मन कुन देखाउँछ यार, मलाई डुबा लाग्छ गाइस, एक्सक्युज मी प्लिज। तिम्रो त्यो मनमा, तिम्रो त्यो मन भन्ने कहाँ छ उहाँको मन। ओके, तिम्रो त्यो मन केटीको हालिदिनु त, एक्सक्युज मी प्लिज। ओके, अरू पनि तपाईँले डाउनलोड गर्न सक्छ गुरुकुलमा। मैले अलरेडी डाउनलोड गरेर टाइम वेस्ट नगरौँ भनेर भनेको हो, तर यहाँ चाहिँ छैन। ओके छैन, ओके छैन है त, यही नै हालिदिन्छु। ओके, सो तिम्रो त्यो मनमा हुनुपर्ने त छैन अझ मलाई। ओके, यसलाई हालिदिएँ भने त यहाँ तिम्रो त्यो ओके यहाँबाट आएको छ भने त अब यो आउँदाखेरि कसरी है, यसलाई हल्का अगाडि यसरी यसलाई डायमन्डमा क्लिक गर्ने माथिको, अनि सानो बनाउने है, सानो, अनि हल्का ओके यो यहाँ बल आयो यसो ठुलो गरिदिने कि। अब यहाँ भिडसँग हातमा यसको यहाँ गयो तल ल्याउने, आफै डायमन्ड लिन्छ अहिले। यहाँ गर्ने, हल्का माथि गर्ने, फेरि सार्ने, तल ल्याउने। ओके, सो यस्तरी आउँछ नि चाहिँ। म साउन्ड चाहिँ तपाईँको लागि अफ गर्छु है। अब चाहिँ एनिमेसनमा दिउँ त, एनिमेसनमा गएर यसलाई इनमा गएर जस्तो कि अब फेड इन गरेर कस्तो आउँछ। पिरती यहाँ छ है, पिरती यहाँ छ भने यसलाई म अब यहाँबाट काटिदिन्छु है। सो यसलाई म काट्दिनँ, यसलाई म हल्का साइड लगाइदिन्छु यहाँ यसरी है त। यहाँ मेरो अब अर्को आउँछ है त। ओके, यहाँबाट मेरो अर्को आउँछ भन्दाखेरि सो अर्कोलाई तपाईँले फेरि एडोबलेमा गएर कुन चाहिँ स्टिक हाल्ने हो, मलाई यसको एउटा जोडा पनि छ यसको। सो यसको जोडा यहाँ छ, यसलाई क्लिक गरेँ त, यसको यहाँ छ है यसरी पिरती। सो तिम्रो त्यो मनमा मेरो पिरती यहाँ छ। सो यहाँ चाहिँ यसको लागि म डायमन्ड हाल्छु, डायमन्ड हालिदिन्छु यसरी मिलाएर है त। तर त्योभन्दा अगाडि थिएन नि त यो, यसलाई हल्का अब झट्का हाल्नु पर्ला यसलाई। यहाँबाट यसरी हो नि त। सो अगाडि भागलाई चाहिँ कट गरिदिन्छु। सो यसलाई यहाँ हालिदिन्छु यसरी, यसरी ल्याएर टोइक जुम गर्नु पर्छ यार, सर्ट यसरी ल्याउनु। अब यसलाई पनि हल्का हेरौँ है, जस्तो यो अब यहाँबाट यस्तो छ यार। अब एक्टिङ कसरी गर्नु त्यो फरक पर्छ है तपाईँहरूको है। यहाँ बेला म हटाइदिन्छु है, यति डिलिट गरिदिन्छु, यसलाई पनि डिलिट गरिदिन्छु। जा यस्तो यो भयो नि, त यसलाई म यहाँबाट छ, यहाँ ठिक छ। सो यहाँबाट यो यता गयो, यो पनि यतै गयो है त। सो यो पनि माथि गयो, यसलाई पनि यो माथि लगाइदिन्छु। अब यसलाई अब तपाईँको यसलाई आउट गरिदिनु पऱ्यो है, यसलाई आउटै गरिदिएँ मैले, यसलाई पनि आउटै गरिदिएँ। अब हेर्नुहोस् है कस्तो आउँछ। अब यहाँबाट यसरी हट आएको छ क्या, हट। सो म एउटा हट दिन्छु, हट आएको छ हात यस्तो गरेछ भने म तपाईँलाई एडोबलाई गएर स्टिकर फेरि दिन्छु। आफ्नै इच्छा हो, यो मैले एउटा त्यत्तिकै दिमाग लगाएर गरेको काम हो, तपाईँले आफ्नो दिमाग लगाउनुहोस् है। यो मैले सिकाउँदाखेरि नराम्रो हुन्छ किनकि मलाई टाइम छैन यसमा है त। सो यो यसरी टाइमर दिन्छु, अनि यो सानो हुनुपर्छ, सुरुमा सानो हुनुपर्छ, यसरी सानो हुनुपर्छ होला। अनि यसो गरेर यो तल यसरी आउँछ है, अनि यसो गर्नु फेरि यसरी तल आउँछ, अनि यो तलै आउँछ यसरी, यहीँ नि तल यस्तरी आउँछ है। यसलाई म एक्स्ट्रा फाटा काटिदिन्छु है, कस्तो हेरौँ। अति भयो त।
ओके यहाँसम्म छ भनेको बेला म यहाँसम्म यति हालिदिन्छु त सो यसलाई हटाइदिउँ यतिकै हालिदिउँ त कस्तो आउँछ अब यसमा यसको लागि एउटा भिडियो सोचिरहेको छु मैले अलरेडी है त्यो मैले चाहिँ यहाँ युट्युबमा ब्लोजिङ फ्लावर टाइम ल्यास भनेर भिडियो एउटा छ त्यो मैले डाउनलोड गरिसकेको छु त्यो यहाँ राख्छु है त एडोबमा गएर मैले अब त्यो अघिको भिडियोलाई यहाँ एल्बममा गएर यहाँ छ भिडियो है त्यो मैले डाउनलोड गरिसकेको छु अघि नै यहाँ टाइम लाग्छ भनेर अब यहाँ पनि कुन वाला हाल्ने हो मैले जस्तै कि अब यहाँ यस्तो छ है सो म यही वाला हाल्छु एक्स्ट्रा पार्टलाई डिलिट गर्छु यसको पनि सो यसलाई पनि अगाडि ल्याउँ है त यहाँ रिमुभ ब्याकग्राउन्ड भन्छ यो के पनि झुकेर दबाएको है गाइस के पनि होइन अरू 12 मिनट भयो भिडियो हेर्नु सिकाउनु लागेको मैले आधा घन्टा लाग्छ मलाई भिडियो बनाउन खास त अब यसलाई क्रोमा की दिन्छु है त क्रोमा की दिएँ बढाइदिएँ यसलाई बढाइदिएँ अब कुन्दी नफुल्ने हो सो यहाँबाट यसरी है त कसरी आउँछ हेरौँ है तिम्रो त्यो यो यहाँ रेड गछ भने भिडियोलाई पनि यहाँ ल्याउनु पऱ्यो यहाँ फुल्नु पऱ्यो नि यो पनि यार यसलाई हटाउनु पऱ्यो यसलाई स्पिड बढाइदिन्छु है किनकि यो छिटो फुल्नु परेछ भिडियो ओके ठिक भिडियो राम्रो बनेछ है यसलाई यत्रो राखिदिन्छु अझ ठुलो बनाइदिन्छु जा ओके आई थिङ्क दिस इज गुड ओके ठिक छ सो यसलाई यहाँबाट डिलिट गरिदिन्छु है त ओके यहाँ छ नि यो राखिदिन्छु हो है त अनि मलाई सम्झेर है सम्झेरमा के इफेक्टहरू छ कि यहाँ इफेक्टमा गएर यहाँ बडी इफेक्टमा गएर केही छ कि यहाँ के हुनसक्छ मलाई सम्झेर भन्नेमा सराउन्डिङ हेडवेयरमा के छ कि यहाँ के हुनसक्छ इफेक्टहरू तपाईँले यसरी नै खोज्ने हो ट्राई गर्ने हो यसरी खोज्ने हो सो आई थिङ्क केही छ जस्तो लाग्दैन मलाई है त सो कति बेस गएको है त सो के छ जस्तो लाग्दैन मलाई सम्झेर पिरा सम्झिने हो सम्झिने शनि सम्झि यसो गरौँ मलाई अब्जेक्टमा गएर तपाईँले यसलाई सेट गर्नुहोस् है म सम्झेर र यहाँबाट यसलाई म हटाइदिन्छु है यसलाई तान्नु खेल्यो मलाई यहाँसम्म चाहिँ गरिदिन्छु यसलाई सो यहाँ संसारलाई भन्छ है संसारमा चाहिँ एउटा अर्को भिडियो हाल्छु म संसारमा भिडियो या फोटो चाहिँ हाले पनि हुन्छ मसँग अलरेडी एउटा अर्थको फोटो छ जस्तो लाग्छ मलाई है सो म संसार यहाँ छ संसार यहाँसँग त ल्याउनु पऱ्यो नि त यसलाई यहाँबाट संसार यहाँबाट छ यसलाई यहाँबाट ल्याइदिन्छु है यहाँबाट ल्याइदिन्छु क्रोमा की दिन्छु यसरी क्रोमा की दिन्छु हरियो रङ हटाइदिन्छु बढाइदिन्छु है त ओके सो त्यसपछि यसलाई डायमन्ड दिन्छु यसलाई सानो गर्छु है सानो गरेर यसरी राखिदिन्छु है सुरुमा अनि यसको एनिमेसनमा चाहिँ एनिमेसन कहाँ गयो एनिमेसनमा गएर इनमा गएर फेड इन सिकाएको होइन गाइस है यो मैले देखाएको मात्र भिडियो हो किनकि सिकाउन मलाई आउँदैन ओके सो अर्को जुम गरौँ यहाँ गरौँ है त यहाँ गरौँ हल्का ठुलो भएर चाहिँ अझ तल ल्याउनु पऱ्यो तल जा हल्का माथि कस्तो हुन्छ र है ओके यहाँसम्म छ यसलाई म तपाईँको भिडियो अब हाम्रो भिडियो बन्यो गाइस है सो भिडियो बनिसक्यो गाइस थ्याङ्क यू सो मच भिडियो एकदमै बोरिङ छ तर यसरी नै गर्ने हो धेरैले सोध्नुहुन्छ त्यही भएर मैले भिडियो हालेको युट्युबमा है त ट्राई चाहिँ गर्नुहोस् बिस्तारै हेरेर अब योभन्दा बिस्तारै कति सिकाउने मैले है त थ्याङ्क यू सो मच भिडियो हेरिदिनुमा